नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्झौता। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउतको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सले सम्झौतामा हस्ताक्षर गरेका छन्। परराष्ट्र मन्त्री साउथ र अस्ट्रेलियाली समकक्षी पेनी वङको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। हस्ताक्षरमा सम्पूर्ण भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्झौता थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने धारणा राखेका थिए। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्झौता जनस्तरसम्म नै पुगेको बताए। अस्ट्रेलिया र नेपाल निकटका मित्र राष्ट्र हुन्। हाम्रो सम्बन्ध जनस्तरसम्म गाँसिएको छ। हाम्रो देशमा नेपाली मूलका अस्ट्रेलियालीको समुदाय तीव्र रूपमा बढिरहेको छ। सम्झौतामा हस्ताक्षर गरेपछि वाट्सले ट्विट गरेका थिए। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त कुरा पनि उनले स्मरण गरेका छन्। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसरका र उपायबारे कुराकानी गरेको उनले सम्झिएका छन्। त्यसबेला परराष्ट्र मन्त्री साउथसँग भएको भेटवार्तामा दुवै देश बीचको आर्थिक सम्बन्ध थप गहिराईमा पुर्याउने विषयमा छलफल गरेको स्मरण गरेका उनैले दुवै देश बीच आर्थिक तथा लगानी फ्रेमवर्कमा हस्ताक्षर गर्ने अवसर मिलेकोमा खुसी व्यक्त गरेका थिए। त्यसपछि छलफल दुवै देश बीचको आर्थिक सम्बन्ध थप बलियो बनाउने गरी दुवै देशका अधिकारीहरूले औपचारिक सम्झौताका लागि पटक पटक छलफल गरेका थिए। उनको भनाइ छ, प्रथममा यसपालि हामीले यसलाई वास्तविकतामा परिणत गरेका छौँ। यो सम्झौताले हामी बीचको बलियो सम्बन्धलाई देखाएको छ।